सो हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हाम्रो यामाको एरोक्स स्कुटरको बारेमा जानकारी लिएर आइसकेको छु है। सो यो चाहिँ हाम्रो यामाको वन अफ द बेस्ट 155 सिसीको प्रिमियम स्कुटर होइन। सो यसको प्राइसको कुरा गर्नुपर्दा राइट नाउ यसको प्राइस भनेको तपाईँको 4,79,900 रहेको छ। र डिटेल कुरा अब हामी यो वक अराउन्डसँगै हामी लिनेछौँ है। त अहिले साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो अगाडि रहेको छ यामाको एरोक्स। सो फर्स्ट अफ अल यहाँ तपाईँलाई म देखाइदिन्छु। सो एरोक्स यहाँ बाइजिङ पनि आएको छ र यहाँ तपाईँले 155 सिसीको है त। सो यो स्कुटरमा चाहिँ हाम्रो R15 155 सिसीको प्रिमियम सेगमेन्टको स्कुटर आउँछ है त। सो फर्स्ट अफ अल फर्स्ट इन होइन तपाईँले स्कुटरमा धेरै लिक्विड कुल सिस्टम पनि पाउँछ है त, यसको बारेमा पनि अहिले हामी कुरा गर्छौँ। र फ्रन्टबाट हेर्न चाहनुहुन्छ तपाईँको यस्तो लुक चाहिएको छ, निकै नै दामी स्पोर्ट्सी लुक आएको छ है त। सो तपाईँको फुल एलइडी लाइटिङ सिस्टम आउँछ, टेलिस्कोप सस्पेन्सन र निकै नै वाइड सेक्सनको टायर पनि आउँछ है त। अहिले हामी डिटेलमा यसको बारेमा जानकारी लिनेछौँ है त। देन यताबाट हेर्न सक्नुहुन्छ तपाईँ होइन यस्तो लुक चाहिएको छ। सो यो चाहिँ हाम्रो यामाको प्रिमियम सेगमेन्टको स्कुटर है त। तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट पुरा नस्टर आउँछ। सो लेट मी शो यू तपाईँको होइन। सो देख्नुभयो होला यसमा ब्लुटुथ कनेक्टिभिटीहरू, एबिएसहरू सबै आउँछ है त। सो अलराइट, र रियर साइडबाट हेर्न चाहनुहुन्छ नि तपाईँको यस्तो लुक्स आएको छ है त। सो अमाको र अलराइट, अब स्टार्ट गरौँ यसको। फर्स्ट अफ अल हाम्रो चाहिँ इन्जिनको कुरा गर्नुपर्दा होइन, तपाईँको यसमा चाहिँ तपाईँको 155 सिसीको सिङ्गल सिलिन्डर 4-स्ट्रोक 4-वाल्ववाला एसओसी सेटअपमा PS6 FI इन्जिन आउँछ। सो यहाँ तपाईँले देख्नुभयो होला र होइन, इन्जिन चाहिँ हाम्रो होइन लिक्विड कुल सिस्टम छ, जसले गर्दा तपाईँको होइन हाई आरपिएममा चलाउँदा पनि तपाईँको स्कुटीमा चाहिँ इन्जिन हिट हुने, ओभर हिट हुने, सिज हुने त्यस्तो चाहिँ हुँदैन र त्यसपछि अर्को भनेको यसमा तपाईँको फर्स्ट टाइम इन द सेगमेन्ट होइन, यसमा तपाईँको VVA टेक्नोलोजी पनि पाउँछ होइन, भेरिएबल भाउच अप्सन भन्छ क्या होइन। सो VVA टेक्नोलोजी भनेको चाहिँ बेसिकली तपाईँको के हुन्छ भने आफ्टर 7000 आरपिएम क्रस भइसकेपछि तपाईँको यसमा चाहिँ तपाईँको इन्जिनमा चाहिँ सेकेन्ड भल्भले काम गर्छ क्या, जसले गर्दा तपाईँको इन्जिन होइन झन् एकदम तपाईँको टप एन्ड पर्फर्मेन्स चाहिँ निकै राम्रो हुनेवाला चाहिँ त। सो अलराइट, एक्चुअली इन्जिन साइजको कुरा गर्नुपर्दा यसमा तपाईँको 155 सिसीको इन्जिन आउँछ क्या अरे, जसको पावर भनेको तपाईँको 15 PS को पावर हुनेवाला चाहिँ 8000 आरपिएममा, र टर्क भनेको यसमा तपाईँको 9 न्युटन मिटरको हुनेवाला छ, र जसको टर्क जेनेरेट गर्छ यसले 6000 आरपिएम है त। र यसमा तपाईँको भिभेल टेक्नोलोजी ट्रान्समिसन आउँछ, र यसको टप स्पिड भनेको चाहिँ कम्पनी क्लेम अनुसार तपाईँको 120 km/h रहेको छ त। त्यस्तै यसमा तपाईँको 5.5 लिटरको तपाईँले चाहिँ यसमा पेट्रोल रिफ्युल गर्न सक्नुहुन्छ, र तपाईँको रिफ्युल चाहिँ यहाँबाट हुन्छ होइन, अरूको जस्तो तपाईँको यो सिट ओपन गरिरहनु पर्ने त्यसको झन्झट चाहिँ हाम्रो यो स्कुटीमा छैन है त। सो एक्चुली स्कुटी भन्दा पनि यसलाई बाइकै भन्दा पनि हुन्छ, किनकि तपाईँले यसमा चाहिँ 155 सिसीको निकै नै ठुलो पाउँछ, र तपाईँले देख्नुभयो होला यहाँ लिक्विड कुल सिस्टमको रेडियल पनि आउँछ है त। सो विच इज असम है त। देन अब आऊँ हामी यसको माइलेजको कुरा गरौँ। माइलेज भनेको यसो होइन, 155 सिसीको इन्जिन भएर यसको माइलेज भनेको तपाईँको लाइक अराउन्ड 45 किलोमिटर रहेको छ। बट यो चाहिँ हाम्रो PS6 FI इन्जिन हो, तपाईँले राम्ररी होइन राम्ररी माया गरेर चलाउनु भने अफकोर्स तपाईँको माइलेज चाहिँ अझै पनि इम्प्रुभ हुनेवाला चाहिँ त। र अलराइट, अब यसको कर वेटको कुरा गर्नु त, ओभरअल वेट भनेको हाम्रो यसको चाहिँ डिस्पाइट ह्याभिङ दिस 155 सिसी होइन, यसको वेट भनेको तपाईँको चाहिँ 126 kg रहेको छ। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँको लेट्मी चेक, यसमा चाहिँ तपाईँको 145 mmको ग्राउन्ड क्लियरेन्स रहेको छ, जुन नेपाली रोडको हिसाबले ठिकठाक रहेको छ त। र अब आउँ यसको सिट हाइटको कुरा गरौँ। सिट हो त, फर्स्ट अफ अल तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको निकै नै होइन एग्रेसिभ स्टाइलिस तपाईँको सिट आउँछ। सिङ्गल सिट छ, बट तपाईँको पिलियनको चाहिँ अलिकति स्टेप अप रहेको छ है त। सो तपाईँको सिट निकै नै सफ्ट सफ्ट रहेको छ। र सिट हाइट भनेको यसमा चाहिँ तपाईँको 790 mmको रहेको छ। र ग्राब ह्यान्डल तपाईँको चाहिँ यसमा चाहिँ आई डोन्ट नो यता पछाडितिर हुनुपर्छ है, सो आई डोन्ट नो ग्राब ह्यान्डल छ कि छैन है। सो लाइक यहाँ तपाईँको हात राखेर सामान पनि सक्नुहुन्छ है त, यस्तो रहेको छ। यहाँ तपाईँको वामाको ब्याजिङ पनि आएको छ है त। सो अलराइट, अब आउँ यसको अन्डर सिट स्पेसको, बुटको स्पेसको कुरा गर्नुभयो। यसमा चाहिँ तपाईँको 24.5 लिटरको चाहिँ अन्डर बुट स्पेस आउँछ, र त्यसको ओपन गर्नको लागि चाहिँ तपाईँलाई यहीँबाट हुनुपर्छ है। तपाईँको सिट चाहिँ यहाँबाट ओपन हुन्छ है, एकचोटि हल्का पछाडि लैजाउँ र यसरी गर। तपाईँको यहाँ चाहिँ देख्नुभयो होला 24.5 लिटरको चाहिँ तपाईँको बुट स्पेस रहेको छ, विच इज ह्युज है। र त्यसमा देख्नुभयो होला यहाँ तपाईँको नर्थ फिल्टर छ, र तपाईँको फ्युलको लागि चाहिँ तपाईँले यहाँबाट यसरी रिफिल गर्छ भने चाहिँ सो E20 सपोर्ट पनि आएको छैन, मतलब तपाईँको यो स्कुटरको इन्जिनले चाहिँ तपाईँको E20 पेट्रोललाई पनि होइन त्यो त मजासँग तपाईँले हालेर चलाउन सकिन्छ। बेसिकली E20 नेपालमा चाहिँ एभाइलेबल हुन्छ नि पेट्रोल, बट 20% इथेनल र 80% पेट्रोल मिक्स भएको फ्युल पनि यसले चाहिँ राम्ररी सपोर्ट गर्छ है त। र अलराइट, अब आउँ यसको अरू के हेरौँ त होइन। सो फ्रन्ट विल हेरिदिउँ न होइन। सो यसमा चाहिँ तपाईँको सिङ्गल च्यानल ABS पनि आउँछ, देख्नुभयो होला तपाईँको डिस्ब्रेक आएको छ, जसको साइज भनेको 230 mm रहेछ। निस्सै नि होइन, निस्सै भनेको जापानिज ब्रान्ड कम्पनीको तपाईँको क्लिपर पनि आउँछ होइन। र टायर साइज कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको 110/80 सेक्सनको टायर आउँछ, र तपाईँको एलोइल भनेको चाहिँ फर्स्ट टाइम इन द होइन तपाईँको हुनुपर्छ स्कुटीमा पनि तपाईँको चाहिँ 14-inch एलोइल आउँछ क्या, जुन चाहिँ भेरी नाइस रहेको छ। र तपाईँको टायर हेर्नुहोस्, 110 सेक्सनको क्या, यतिको टायर भनेको चाहिँ निकै नै दामी हो स्कुटीको होइन। सो एलोइल तपाईँको होइन तपाईँको ओरेन्ज कलरको एलोइल आएको छ, भेरी लभली। र तपाईँको फ्रन्ट मडगार्ड हेर्न सक्नुहुन्छ, डुअल टोन फिनिसमा यहाँ ब्ल्याक एन्ड तपाईँको यो हल्का व्हाइट कलरमा निकै नै राम्रो
प्लास्टिक बिल क्वालिटी हो बट टप नच पर्फर्मेन्स है। र त्यसपछि तपाईँको यहाँ देख्नुभयो होला तपाईँको यहाँ चाहिँ टेलिस्कोप सस्पेन्सन आएको छ जसमा तपाईँको हल्का फोर प्रोटेक्सन पनि दिएको छ, त्यसले गर्दा तपाईँको हिलहरू डस्टहरू एउटा तपाईँ चाहिँ प्रोटेक्सन हुन्छ है त। अलराइट, र अब रियर साइडतिर पनि छ, हाम्रो रियर टायरको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको लेटमी चेक, यसमा चाहिँ तपाईँको ड्रम ब्रेक आउँदो रहेछ जसमा चाहिँ तपाईँको 130 mmको ड्रम ब्रेक आउँछ र टायर साइज भनेको तपाईँको 140 सेक्सनको हो त, 140/70 यसमा पनि तपाईँको 14 इन्चको एलोवेला हुन्छ है त। सो क्यान इमेजिन गाइज है, तपाईँले चाहिँ स्कुटीमा पनि तपाईँले 140 सेक्सनको टायर आउँछ है त, देख्नुभयो होला यसमा आरएलपी भन्ने पनि हुन्छ क्या अरे होइन। र त्यसपछि यसमा सस्पेन्सन भनेको जस्तो ट्विन सक होला होइन, दुइटा सस्पेन्सन आउँछ है तपाईँको, देख्नुभयो होला निकै नै राम्रो तपाईँको इन्जिन भइहाल्यो। र यसमा तपाईँको अरू फिचर भनेको चाहिँ होइन साइड स्ट्यान्ड कटर फिचर आउँछ, सेन्टर स्ट्यान्ड आउँछ, र तपाईँको फुल ट्रेक पनि फुल एल्युमिनियम बिल क्वालिटीमा निकै राम्रो लभली एल्युमिनियम क्वालिटीमा रहेको छ त। सो यहाँ तपाईँले देख्नुभयो होला ब्युटिफुल तपाईँको यस्तो एक्स सेपमा होइन, यस्तो एक्स सेपमा एरोसको उत्यो पनि देखेको छ है त। र तपाईँको देख्नुभयो होला फुल ट्रेक यहाँ यस्तो रहेको छ सानो, र यो स्कुटी चाहिँ होइन कम्पेयर टु अरू स्कुटीभन्दा चाहिँ यसको त यहाँ तपाईँको सेन्टरमा चाहिँ होइन सामानहरू हालेर क्यारी गर्ने स्पेस चाहिँ छैन है त, देख्नुभयो होला यस्तो आएको छ र लभली। अब हामी यसको एकचोटि डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पनि हेरिदिउँ होइन। अलराइट, यसमा चाहिँ तपाईँले फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, एबिएसको ब्याजिङ भइहाल्यो होइन, यहाँ यामाको त्यो पनि आएको छ। अलराइट, यसमा अर्को मैले भन्न बिर्सेको है, यसमा चाहिँ तपाईँको ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि आउँछ है त। सो ट्र्याक्सन कन्ट्रोलले चाहिँ बेसिकली तपाईँको चाहिँ होइन यो रियर विलको चाहिँ होइन फ्रन्ट विलसँग त्यो स्पिड म्याच गर्छ क्या, जसले गर्दा तपाईँको चक्काहरू होइन रोटेसन हुने यस्तो हुन्छ नि हिलोहरूमा चिल्लो बाटोहरूमा त्यस्तो हुँदैन। र अर्को भनेको ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँको स्पेसली तपाईँको यो कर्नरिङ गर्दाखेरि चाहिँ एकदम सेफ्टी हिसाबले निकै नै राम्रो युजफुल हुन्छ है त। र सिङ्गल च्यानल एबिएस त अभि नै भइहाल्यो। र यसमा तपाईँको ब्लुटुथ कनेक्टिभिटी आउँछ, यहाँ देख्नु होला ट्र्याक्सन कन्ट्रोलको दिएको छ, यहाँ तपाईँको डिजिटलमा आरपिएम मिटर दिएको छ, यहाँ टाइम दिएको छ, स्पिडोमिटर दिएको छ, फ्युलको इन्डिकेटर दिएको छ होइन, त्यस्तै रहेको छ बेसिक। र यसमा आइडन अरू तपाईँको मोडबाटहरू कता कता हुनुपर्छ होइन, मैले चाहिँ एक्ज्याक्टली देखिरहेको छैन। र अब स्विच क्वालिटी कुरा गरौँ है त, यसमा तपाईँले फर्स्ट टाइम इन द सेगमेन्ट होइन, यसमा ह्याजर्डको लाइट पनि दिएको छ। सो तपाईँको फ्रन्टमा देख्नुभयो होला डे टाइम रनिङ लाइट होइन डिआरआर रहेको छ, निकै नै ब्राइट। र तपाईँको यसमा चाहिँ इन्डिकेटर चाहिँ स्लाइटली कलर रहेको छ है त, बट तपाईँको इन्डिकेटर चाहिँ स्टिल हेलोजनमा दिएको रहेछ त, तपाईँको एलइडीमा दिएको भयो बबाल हुने थियो है, यहाँ हेडलाइटहरू तपाईँले हो फुल एलइडी गरेको छ। र डिजाइन चाहिँ तपाईँको निकै नै एग्रेसिभ रहेको छ है त, यहाँ एमआर रहेको छ, यहाँ ब्याजिङ आएको छ, एरोक्सो उत्यो पनि आएको छ, र यहाँ एमआरको स्टिकर वाइट कलरमा देख्छ, लुक्स भेरी नाइस है त। देन अब स्विच क्वालिटी कुरा गरौँ, यो तपाईँको इन्जिन कटअप भइहाल्यो क्या अरे होइन, यसमा चाहिँ तपाईँको त्यो अटो कटअपहरू हुन्छ जसले तपाईँको माइलेज इम्प्रुभ गर्छ, यहाँ तपाईँको इग्निसन सेल्फ स्टार्ट रहेको छ, यहाँ तपाईँको हाइलाइटहरू भइहाल्यो, र तपाईँको इन्डिकेटर अन अफ गर्नु चाहिँ हरन छ होइन। र त्यसपछि यहाँ तपाईँको मेनु यहाँबाट चाहिँ मेनु ए सरी मेनु टगल गरिन्छ यहाँबाट रहेछ। सो यहाँ तपाईँको देख्नुभयो होला यहाँबाट चाहिँ टगल गरेर मेनुहरू चेन्ज गर्न सक्नुहुन्छ, यहाँ ट्रिप एफ आएको छ, इको मोड है, तपाईँको एभरेज माइलेज पनि देखाएको रहेछ होइन। र त्यसपछि तपाईँको ब्याट हुने के ब्याट्रीको उत्यो पनि दिएको छ, ट्रिप मिटरहरू सबै दिएको छ त। सो बेसिकली तपाईँको यसमा चाहिँ सबै कुरा छ है त, ब्लुटुथ कनेक्टिभिटी पनि छ जसले गर्दा तपाईँको आफ्नो मोबाइल यसमा कनेक्ट गर्न सक्नुहुन्छ होइन, जसले गर्दा तपाईँको कल अलर्ट मेसेज अलर्ट तपाईँको चलाउँदाखेरि स्क्रिनमै देखाउँछ। र अर्को भनेको चाहिँ यहाँ सल्का होइन, तपाईँको विन्डसिल्ड पनि देखेको छ ब्ल्याक कलरमा, लुक्स भेरी नाइस है। बट अरू जस्तो तपाईँको यहाँ चाहिँ एडजस्टेबल ब्रेक फ्रन्टहरू चाहिँ यसमा चाहिँ अभाइलेबल रहन्छ है त। र रियर साइडमा तपाईँले देख्नु सक्नुहुन्छ हाम्रो एलइडी टेल लाइट भेरी नाइस, र देन तपाईँको चाहिँ स्मोक एलइडी इन्डिकेटर चाहिँ स्टिल हेलोजनमा रहेछ है त। रियर मात्र तपाईँको प्लास्टिक बिल क्वालिटीमा रहेको छ बट लुक्स नाइस, र तपाईँ यो हाम्रो एक्जस्ट है त। सल्ट साथीहरू, अब चाहिँ हाम्रो यो स्कुटी लिनको लागि कुन चाहिँ सोरुममा जाने अथवा स्कुटीको बारेमा थोरै जानकारी लिनको लागि हामी यहाँ एकजना म्याडमसँग कुरा गर्दैछौँ। सो म्याडम नमस्ते। नमस्ते, मेरो नाम चाहिँ ईसा गुरुङ है, अनि यो चाहिँ हाम्रो यामाहाको एरोक्स भन्ने स्कुटी रहेको छ होइन, अनि यसको प्राइस चाहिँ हाम्रो 4,99,900 रहेको छ होइन। अनि हजुरहरूलाई यसको बारेमा अझ धेरै जानकारी लिन छ या बाई गर्न छ भने चाहिँ हजुरहरू हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ है। अनि हाम्रो सोरुम चाहिँ पारासोक मिरन चोकमा रहेको छ, हजुरहरू त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। अनि ईसा म्याडम, हाम्रो यो बाइकको बारेमा पनि भन्दिनँ थोरै। यो चाहिँ हाम्रो यामाहाको न्यू लन्च MT-15 भन्ने बाइक हो होइन, यसको चाहिँ प्राइस हाम्रो 5,49,900 रुपिस छ होइन। यो चाहिँ कति सिसीको हुन्छ म्याडम? यो 155 सिसीको। सो अलराइट म्याडम, अनि हामीलाई यो बाइकको बारेमा पनि थोरै भनिदिनु न। यो चाहिँ हाम्रो यामाहाको FZS भोलुम 3.0 टप भेरिएन्टको हो, यसको प्राइस रहेको छ 4,09,900 रुपिस। यो चाहिँ हाम्रो यामाहाको रेजेडार प्रिमियम स्कुटी हो, र यसको चाहिँ 125 सिसीको हो, र यसको प्राइस चाहिँ 3,10,900 रुपिस हो। अलराइट, अनि म्याडम यसको बारेमा थोरै।
यो चाहिँ हाम्रो यामाहाको रेजेड आर स्ट्रिट ऱ्याली भन्ने चाहिँ नयाँ स्कुटी हो र यो पनि 125cc को हो र यसको प्राइस चाहिँ रहेको छ 325,900 rupees. चलेछ यो चाहिँ हाम्रो एरोक्स 155cc को र यो बाइक चाहिँ राइट नाउ यो स्कुटी चाहिँ तपाईँले सोरुममा लिने हो भने पनि सोरुममा पनि एभाइलेबल चाहिँ छैन है अलिकति वेट गर्न सक्छ तपाईँले होइन सो ब्युटिफुल होइन कलर स्किन राम्रो छ आई होप तपाईँलाई पनि हाम्रो स्कुटी मन पऱ्यो होला होइन सो तपाईँलाई हाम्रो यो स्कुटीको भिडियो कस्तो लाग्यो होइन सो आजलाई सायद यति नै गरेँ होला भिडियो लामो भइसक्यो र यो भिडियो तपाईँलाई मन परेमा प्लिज होइन लाइक गरिदिनु होला र आफ्टर वाचिङ दिस भिडियो तपाईँले कुनै पनि हाम्रो कमेन्ट सेक्सनमा क्वेसनहरू सोध्नु छ भने चाहिँ तपाईँले अफकोर्स आरामसँग गएर लेखिदिनु होला है त कमेन्ट सेक्सन चल्ने साथीहरू भिडियो हेर्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु त्यति भन्दै आजको भिडियो हेरिदिन्छु बाई बाई.